दर्शक तथा श्रोता वृन्दहरु नमस्कार, स्वागत छ तपाईलाई नेपाली कथाको 608 औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारी तर्फ। छोटो दूरी पार गर्नमा चितुवा सबभन्दा तीव्र गतिको धावक हो। यसले 600 मिटरको दूरी 113 किलोमिटर प्रति घण्टाको रफ्तारमा दौड्न सक्दछ। यसै रोचक जानकारीका साथसाथै लागौं लीलबहादुर छेत्रीद्वारा लेखिएको उपन्यास बसाईको दोस्रो भागतर्फ। घाम अस्ताए तापनि झमक्कै भइहालेको थिएन। झुमा घाग्रो र भाँडाकुँडाहरू डोकोमा हाली हातमा भरी बेला लिएर छहरे धारासित विदा भई बाटामा दुवैतिर पर्ने मकै बोटमाथि झुमा उति सन्तुष्ट थिएन। बेसी भाग झिजो नै मान्थे, किन्तु आज उसलाई लागिरहेथ्यो मानौ ती बोटहरू बाटामा बसी उसको स्वागत गरिरहेका छन्। ती बोटहरूमा उसले आज केही विशेषता पाए, उसको निरस जीवनमा केही नवीनताले छोए जस्तो लागेको छ उसलाई। आफ्नो आँगनमा टेक्ने बित्तिकै झुमाको चेहरामा केही आशा, अलिकति आश्चर्य, केही लज्जा मिश्रित खुसी अनि थोरै दुःखका भावहरू एकैचोटि देखिए। त्यसले देखि उही अघिको व्यक्ति गुन्द्री ओछ्याएको आफ्नो पिँढीमा बसेको छ अनि खाटमा बसेको उसको दाजु धन्यसित कुरा गरिरहेको छ। झुमाले एकपल्ट उसको दाजु औ त्यस व्यक्ति दुवैलाई हेरी औसरासरभित्र पसे। धन्य त्यस व्यक्तिसित कुरा गर्नमा मग्न थियो। ए, त्यसो भए त जागिरी पो हुनुहुन्छ तपाईँ त, होइन? अँ, त्यसै भन्नु पर्यो, के गर्नु, दिन काट्ने मेलो। कति भयो विदेश पसेको? म त सानैदेखि पो परदेश लागेको, 14 वर्षको मात्र थिएँ होला पहाड छाड्दा। अहिले पल्टनमा भर्ती भएको 3 वर्ष पुग्यो। अघि धेरै हन्डर खाएँ, परदेशमा अर्काको गाई भैँसी पनि चराएँ, गर्ने नगर्ने हरेक काम गरियो, लेकिन तकदिरको बात पल्टनमा फट्ट लिइहाल्यो। अहिले त एक किसिमको बिल्कुल आराम छ भनौँ न। हो, रिकुटे भएपछि के खोज्नु छ, गजबै भइहाल्यो नि। यता पहाडतिर को को छन् नि? छैनन्, मेरो त कोही पनि। कान्छा बाका छोरा दाई छन्, उनका छोराछोरी भयो होला नि अहिले त। रिकुटे आङ तान्यो, आँगनतिर हेरेर भन्यो, अन्धकार निष्पट्ट भयो, अब हिँड्न पनि पर्छ होला। धनेले बेपरवाहसित भन्यो, आ, हामी पनि छेत्री हौ, भान्सा चलिहाल्छ, खानपिन गरेर यतै सुत्ने, किन जान पर्यो? राति हुँदो उति टाढा लिम्बु गाउँ, भोलि बिहानै हिँडे भइहाल्छ नि। अँधेरो रात छ, थाकेको पनि छु, खै भोलि नै जानुपर्छ होला। हो त, किन हतार गर्नु पर्यो, बिहानको भात खान पुगिहाल्नुहुन्छ। साथ घरको सारा धन्दा आजकल झुमामाथि नै छ, मैनालाई नानीले पिरोल्छ, त्यसैले ऊ घरेउली काममा अघि सर्दिन। नन्दलाई भाँडाकुँडा मास्न औ कुट्न पित्न ऊ सघाउँछे, नभए बनाउने खुवाउने काम प्रायः झुमाको नै हुन्छ। भान्सा तयार पारिसकेपछि झुमाले भाउजू बसेको ठाउँमा गई आडैमा बसेर भने, भाउजू, भान्सा तयार भयो, आज तिमीले देऊ न है। मैनाले झुमाको चिउँडो हातले अलिकति उचाली झुमाको निउरेको मन्ट सिधा पार्दै भने, पकाउने आफै पो भाग लगाउनु पर्छ, घर गएर पनि त्यसरी नै अराउँछौ। एकछिनपछि फेरि भने, जाऊ मेरी राम्री नानी, दाजुलाई र पाहुनालाई पानी दिएर भात पस्किदेऊ, म यति हत्यौरी बाटिसक्छु। मैना हत्यौरी बाँट्न थाली। झुमा भाउजूसित हाँसो गर्थे, आमा समान मान गर्थे, आफ्नै आमाको सम्मान पनि भाउजूलाई दिन्थे। भाउजूको कुरा टाल्न ऊ सक्दैन थिए। करैले उठी गाग्रीबाट बेलामा पानी सारेर बाहिर गई। झुमा हातमा बेला लिई ज्यादै निहुरेर रिकुटेको छेउ गई। रिकुटेले त्रिषित नजरले झुमाका आँखामा हेर्ने चेष्टा गर्यो, तर भित्रबाट पिँढीको छेउसम्म आएको धिमा प्रकाशमा उसले मजेत्रोले ढाकिएको झुमाको टाउको मात्र देख्यो, चेहरा देख्न सकेन। झुमाको मुटु एकनास ढुकढुक गरिरहेको थियो। उसले रिकुटेतिर हेर्ने चेष्टा गरिन। बेला रिकुटेको छेउमा राखेर ऊ भित्र पसे। धने र रिकुटे हात घोडा धोई भित्र बसे, माटाको ढिस्को उठाएर बनाएको चुलोमाथि गएर बसे। झुमाको मुन्टो निहुरेकै थियो। भातको थाली रिकुटेको अगाडि सार्दा उसका हात थरथर काँपिरहेका थिए। आठमा दियालो सकिँदै गएकोले प्रकाश मधुर भयो। त्यस मधुर प्रकाशमा झुमाले एकपल्ट निहुरेरै रिकुटेको मुखमा हेर्न प्रयास गरे। रिकुटेका आँखा त्यतिबेर पनि झुमातिरै थिए। झुमाले नजर फेरि, मैनाले उठेर आठमा दियालोको चोइटा थपे। कोठा फेरि पूर्ण रूपले उज्यालो भयो। खानपिन गरेर परदेशी बाहिर सिकुवाको खाटमा पल्टियो। धन्दा चिनेर मैना र झुमा मकैको डालो लिई खोलमातिर लागे। एकछिनपछि पल्टेको रिकुटेको कानमा जातको घटघट शब्द पर्न गयो।
अन्धकार निस्तब्ध छ। दूरमा कराउने मसिना जीवहरूको अङ्गार जाँतोको घटघट शब्दमा दबेको छ। घटघट शब्द यस्तो सुनिन्छ मानव पृथ्वी आखिरी सास फेर्दैछन्। शान्त प्रकृतिका बीच एउटा मसिनो स्वरले आफ्नो अलाप प्रारम्भ गर्यो सङ्गिनीको रूप दिएर। त्यस अलापमा प्रकृति सजीव भएर उठिन्। त्यसको वातावरणले एउटा नयाँ जीवन प्राप्त गर्यो। झुमा सङ्गिनी भन्छे, उसको स्वर मसिनो तर मिठो छ। जाँतो जाँतो पित्दा सङ्गिनी भन्नु ग्रामीण नारीको पुरानो रीति नै हो। मैनालाई सङ्गिनीमा साह्रै चासो छ। सधैँ जाँतोमा यसको आरम्भ उसैबाट हुन्थ्यो। झुमा पछिबाट उसको साथ दिन्थे। तर किन हो आज झुमा आफ्नो गलाको माधुर्य देखाउन बेचैन छ। निकै बेर उसले भाउजूको बाटो हेरी, उसलाई असह्य भयो। प्रथम उसैले अलाप छोडी, आज उसको स्वर सजीव भएर उठेको छ। गलामा नवीनता भरिएको छ। मैनाले पनि नन्दको स्वरमा आफ्नो गला जोडी। झुमाले स्वरले मस्किए कि सङ्गिनी अब हाँस्न थालिन्। रात्रिको बीच यो सुनसान गाउँमा निस्केको त्यो ध्वनिमा साँच्चै नै ढुङ्गा पगाल्ने शक्ति थियो। रिकुटे त एउटा मानिस नै त थियो, साधारण मानिस। रिकुटेले सङ्गिनी सुनेको थियो उसको बाल्य अवस्थामा। अब ऊ मुगलान लागेको थिएन। मुगलानमा उसलाई सङ्गिनी सुन्ने अवकाश कहीँ पनि परेन। आज कति वर्षपछि उसले आफ्नो ग्रामीण गीतसित फेरि परिचय गरिरहेछ। उसका कान सङ्गिनी सुन्नमा तल्लीन छन्। हृदयमा प्रचण्ड आँधी चलिरहेछ। हृदयले भन्छ, उठ जाउँ, यो स्वरको लहरी पहिलाउँदै अनि मूल फेला पारेपछि त्यसैको चरणमा आफूलाई पूर्ण रूपले सुम्पिदिउँ। त्यसको हृदय उडिरहेछ कहिले कहाँ कहिले कहाँ सङ्गिनीको लहरीसितै। आँखा अगाडि कसैको छाया नाचिरहेछ। एकपल्ट त रिकुटेले उठेर झुमाको सामु जाने निश्चय गर्यो। फेरि विचार आयो, झुमासित अर्को पनि कोही छ, त्यसको सामु यो रातिको बीच जानु ठिक पर्दैन। आखिरमा हृदयलाई सम्हालेर पल्टिरह्यो। धेरैपछि सङ्गिनीका साथ जाँतोको खटखट शब्द पनि बन्द भयो। रिकुटे मुख छोपेर निदाउने चेष्टा गर्न थाल्यो। बिहान सबैले उठ्ने रिकुटेको बानी छ। उठेर ऊ हिँड्ने तर्खर मिलाउन थाल्यो। धनीसित विदा भएर आँगनमा निस्क्यो। झुमा उसको अगाडि खोलमाको दैलो निर उभिएकी थिए। दुवैका आँखा एकअर्कामाथि केही छिन स्थिर रहे। दुवैका आँखाले भनिरहेथे, बाँचे फेरि भेट हुनेछ। तर दुवैलाई एकअर्काप्रति सन्देह थियो कि त्यसका आँखा के भनिरहेछन्। परदेशी बाटो लाग्यो एउटा शून्य छाया कहीँ छोडिएको अनुभव लिएर। झुमा घरभित्र पसे, आफ्नो एउटा अङ्ग नै चुडिएको गरौँ हृदय लिएर। आठ, तीजले नेपाली समाजमा नारीहरूबाट भर्खर बिदा लियो र अहिले दसैँको आगमनको चिन्हस्वरूप स्वरसरात छाएको छ। सबै दसैँ मनाउने चिजबिजको जगेरामा लागेका छन्। गाउँका प्राय सबको घरमा जयदेवी भैरवीको मधुर स्वर सुनिन्छ। गोठमा भेला हुने गोठाला केटाहरू सिलोक हाल्नको साटो स्वर मिलाएर मालश्रीको धुन राग अलाप्न थालेका छन्। दसैँको आगमनले सबै प्रसन्न देखिन्छन्। हुन पनि किन नदेखुन्। दैनिक कार्यभारले वर्षभरि थिचिरहेको जीवनमा भारी बिसाएर विश्राम लिने यिनै त दुईवटा दिन हुन्। त्यसबाहेक वर्षौँ भेट नभएका इष्टमित्र कुलकुटुम्बसित भेट गरेर हर्षासु बर्साउने मौका यसै चाडले दिलाउँछ। बाहिर जगतै रमाइलो छ। सबैको हाँसोमा थने बस्नेत पनि हाँसेर सम्मिलित छ। तर उसको हाँसो ओठबाट निस्किन्छ अनि त्यही मात्र सीमित छ। हृदयमा प्रचण्ड अग्नि बलिरहेछ। बैदार बुढालाई दुई महिनाको ब्याज मात्र उसले अहिलेसम्म बुझाउन सकेको छ। बैदार बुढा उसको घरको बाटो भएर ओहोरदोहोर गर्नुपर्दा खोडा एकछिन थामेर धनेलाई कराउँछ। ए धने, हरिरामको तैँले के भने, किन नटेरेको, कति पुग्यो ब्याज थाहा छ के? हरिरामको भैँसी ल्याउने बेला भने रोई कराई गरेर ल्याइस्, अहिले थाहा नै गर्दैनस्। हरिरामको मेरो होस हराएर त जस्तालाई के भने माल दिएछु, अलि दिनमा ब्याज पुर्याइनस् भने हरिरामको तेरो गोठ खाली गर्नेछु, बुझिस्? धनेलाई कुरा सुनेर झनक्क रिस उठ्यो। तर विवश थियो, के गरोस्, चुप लागेर मुन्टो निहुराइरहन्थ्यो। यता दसैँको हाहा हो छ। घरमा एक एक सरु लुगा सबैलाई फेरि दिनुपर्ने। खानालाई मकै बाहेक धानको गेडै छैन अनि अनेकौँ समस्या छन् धनेका अगाडि। आज बिहान सबैले भात खाएर धने घरबाट निस्केको बेलुका निकै रात बितेपछि मात्र आयो। मैनाले हत्तपत्त गरी भात खानालाई पानी दिए। भात खाएर धने ओछ्यानमा आएर पल्टियो। मैनाले सबै धन्दा छिने। चौठीका तेल लिएर धनेको गोडा चिवाएर बसी झुमा अघि नै टाटमा सुतिरहेकी थिए। मैनाले बिस्तारै धनेका गोडा मिच्न थाले। यो मैनाको दैनिक कार्य जस्तो थियो। धनेका आँखा मैनाको सरल चेहरामाथि पर्न गए। अब उसको सोकाकुल हृदयमा एकाएक आनन्दको सञ्चार भयो। मैनामाथि उसको हृदयमा एक तमासले करुणा भरिएर आयो। मनमनमा उसले विचार गर्यो, बिचरी मैना दिनभरि कति काम गर्छे, न एकमुठी राम्रो खान पाउँछे, छोराछोरीकी आमा सुत्केरी बेलामा पनि एकमुठी यसो राम्रो खान पाइन। कति चाडबाड आए गए। उही बिहामा बनाइदिएका फुली मुन्द्रे बाहेक एउटा गतिलो गहना कमाइदिन सकिएन।
तैपनि कति सन्तोषी छ। सधैँ मेरो कष्टको ध्यान राख्छे। सारा घरको भार उसमाथि छ। विधिको लेखा यस्तै फूल जस्तीलाई कर्मले म जस्तो गरिबसित पारिदियो। ऊ बिस्तारै उठ्यो र मैनालाई उसको गोडा मल्दै गरेको एउटा हात समायो अनि सारै करुणामय स्वरमा भन्यो, ए भयो कति गर्छेस्, थाके होलिस, अब सुत्न। मैना पतिको यतिन्जेलको गम्भीर मुद्राले केही डराएकी थिए। छट्ट बोल्ने साहस पनि गर्न सकेकी थिएन। तर पतिको प्रेममय उक्ति सुनेर उसको मुख हर्ष र उल्लासले उज्यालो भयो। उसले आफ्नो हात पतिको हातबाट बिस्तारै छुट्याउँदै हँसिलो मुखले भने, तपाईँले अराएर गरेकी हुँ र तपाईँले भो भन्दा भो हुने, नभन्दा नहुने, मेरो खुसीले पो गर्दैछु त। धनीले उसको हाँसोमा सम्मिलित हुँदै भन्यो, लौ त्यसो भए तेरो खुसी, रातभरि नसुत। मैना केही छिनपछि धनीको गोडामा ढोगी तेलको चौठी लिएर उठी औ चौठी यथा स्थानमा राखेर फेरि धनीको छेउमा आएर बसी। धनीको कपालमा आफ्ना नरम हात फेर्दै उसले सोधी, आज दिउँसोभरि कहाँ जानुभयो, गाउँमा केही काम पर्यो कि? प्रश्नले धनीको मुख मुद्रा गम्भीर पार्यो। केही छिनपछि उसले भन्यो, कहाँ जानु, बुधे कामीले गोडा तिसे कम्पनी दिन्छ कि भनेर गएको। बैदारलाई 15 रुपियाँले मुखमा बुझो लाइरहेका 15ले यो दसैँ जसोतसो टारोला भन्ने थियो, तर डाङ्राले के दिनु, दिनभर त्यसै आले टाले गरेर टार्यो। सामने यत्रो महादशैँ छ, लुगा कसैले हालेकै छैन, कसरी काम चलाउने खै? कुरा टुङ्गिन साथै उसले लामो सास फेर्यो। मैनाले पतिलाई शान्त पार्दै भनी, के यत्रो सुर्ता मान्न पर्यो, लुगा उही एक सरो नानीलाई चाहिन्छ, अरूलाई पोहोरकै भइहाल्छ। गाउँघरमा खसी बोकाको खुब भाउ छ, त्यो पेटारे चाहिँ बेचिदिनु नि, देलाने गोडाभिषे कम्पनी त घरलाई सेतीको पाठो भा भइहाल्छ। पर्सि हाट छ, नानी साथीहरूसित आफै गएर एउटा गुन्यु र चोलोको लुगा किनेर ल्याउँछिन्, जान रहर पनि गर्दैछिन्। तेरो पेवाको खसी कसरी बेच्नु, कति गरेर गोडा दुएक पाठा पालेकी छस्, तिनै पनि मासी दिएर के गर्नु, आफूले थपिदिन चाहिँ त्यतिकै हुन आँट्यो, धनीले भन्यो। कस्तो पेवा, कोबाट लुकाएर पेवा, मेरो न देउरानी न जेठानी, आफ्ना खसम छोराबाट छुट्याएर पेवा हुन्छ? मैनाको कुराले धनीको हर्षको सीमा रहेन, ऊ गदगद भयो। धनीको कङ्गाल भए तापनि विधिले उसलाई कस्तो अमूल्य रत्न दिएको छ। कठैबरा भन्ने कोही नभएर धनको कुबेर हुनुभन्दा मैना जस्तै जीवन सहचरी पाएर भिखारी बन्नु अनेक गुणा राम्रो। हृदयको हर्षोल्लास दबाउन नसकेर धनीले भन्यो, दैवलीला पनि कस्तो बुझिन सक्नु, धनकङ्गाल भए पनि राजा महाराजाले नपाउने स्वास्नी मलाई भगवान्ले दिएका छन्। तजस्ती जोई पाउने गरिब भए पनि म भाग्यमानी हुँ, हो भो सर्काउनु पर्दैन। उता मैनाको विस्तारमा सानो नानी सपनामै क्यार स्वाक स्वाक गरेर छटपटाउन थाल्यो। मैना धनेको बिस्ताराबाट उठेर गई, ऊ नानीको छेउमा पल्टेर नानीलाई चुकचुक गर्दै फुल्याउन थाली। 9 आज आइतबारे हाटको दिन, बिहान सूर्योदयदेखि नै गाउँघरका आइमाईहरू केटाकेटी सबै हाट लाग्ने डाँडोतिर लम्किरहेका छन्। टाढा एक दिनभरिको बाटोबाट पनि मानिसहरू किनबेच गर्न आज त्यस डाँडामा भेला हुन्छन्। किनबेचले मात्र गाउँलेहरूको निम्ति हाटको महत्त्व टुङ्गिँदैन, भेट गर्नुपर्ने, मानिससित भेटघाट गर्ने यो एउटा समय स्थान हो। धेरै चिठीपत्र कसैले ल्याएको छ कि, अड्डाबाट आफूले ल्याएको चिठी कसैका हात ल्याइदिनुपर्ने छ कि, यी सब कुराका निम्ति पनि हाट आउँछन्। 2 सातामा एकपल्ट लाग्ने यो हाट गाउँलेहरूका निम्ति महत्त्वको कुरा छ। उही हाम्रो पूर्व परिचित छरे धारामा बिहानै झुमा नुहाउन लागेकी छ। अर्की एउटी युवती गाग्री काखीमा च्यापेर आइपुगे। छुमातिर हेरेर उसले भने, आयो कान्छी दिदीले एका बिहानै कसरी पानी खनाउन सकेको, लोहाको जिउ छ कि क्या हो, त मोरिनी त नुहाउनै आएकी त होलिस् नि, हाट जालिस क्यारे, छुमाले भने। आ कसलाई पो देखाउनु छ र, यो बिहानै नुहाउन हाटै गए पनि, तिम्रा पो को को छन् र सिँगारिनुपर्छ, हेरौँला न त भरि निस्किने बेलामा को धेरै सिँगारिँदो रहेछ, ती थाहा भइहाल्छ नि। ल ल हेरौली हाउ, दिदी हाउ, अरू को जान्छ हाट, त जालिस होला, अरू को चाहिन्छ र, आ धेरैमा त केही मेलोबाट पाइँदैन, हामी दुइटै मात्र जाम्ला, ल हुन्छ म आउँछु है त तिम्रामा, छिट्टै उम्किनु क्या है, हुन्छ हौ ठुली, त रित्तै जान्छस् कि चामल पनि बोक्छेस्, कहाँ पाउनु र बोक्नु हौ चामल, पाथी एक ठुला भटमास छन् त्यही लान्छु, तिमी नि, म त रित्तै जान्छु, दाजुले लुगा किन्नु भनेर पैसा दिइरहेछन्, एउटा गुन्यु हेर्नु परेको छ, ल बिहालो नगर्नु है म छिट्टै आउँछु। ठुलीको गाग्री भरियो औ ऊ बोकेर उकालो लागि, झुमा लुगा लाएर गाग्री मस्काउन थाली। झुमा र ठुली बेलैमा घरबाट निस्के। माथि उत्तिस घारीमा मोटे कार्की गोडा तिन्ने जखर जखर खसी बिस्तारै घिस्याउँदै उकालो लागिरहेको थियो। झुमा र ठुली छिटो छिटो पाइलो बढाउँदै उसलाई भेट्न पुगे। ठुलीले भने, कार्की दाजुले खसी हाट पुर्याउँदा त हाट पनि उठिसक्ला यस्तै घिसाइले त, कार्कीले खसीलाई आ आ गर्दै उनीहरूतिर हेरेर भन्यो,
ए कहाँ हाट हिँडेर कहाँ लुलु पछिबाट धपाइदिए ठुली। यी साँडे नहिँडेर धुरुक्कै रुवाए। ठुलीले एउटा सिटकेन टिपेर खसीलाई खेद्न थाली। खसीले अलि हिँडाइको रफ्तार तेज गर्यो, बल्ल साँडेको काल पर्यो। कार्कीले लामो सास तान्यो। नाफाको आदि त देउला नि त यति गरिदिएको। ठुलीले हाँस्दै भने, गाउँमा चाहिँ कसैका खसी बाख्रा रहन दिन आँटेनौ, खाली हाटै खेदिहाल्छौ। खोरबाट चोरेर लान्न लैजा बाबा किनिदे भन्न तिमीहरूले नै आउँछौ, अन्त मलाई के भन्छौ? कार्कीले उत्तरमा भन्यो। यतिन्जेल छुमा चुपै लागेकी थिए। ऊ कार्कीसित बढै बोल्दिन। कार्की पनि छुमाको खुबै कदर गर्छ, साह्रै इतिएर कुरा गर्दैन। छुमाले ठुलेलाई सङ्केत गर्दै भने, अघि हेट हाउ ठुली, साह्रै बियालो भइसक्यो, ल्याउँछन् नै कार्की दाजुले बिस्तारै। ठुली र झुमा अघि लागे। आउँदै गर है दाजु, ठुलीले कार्कीलाई कराई। ल भरे हाटमा भेटौँला न, कार्की खसी डाक्न थाल्यो। कार्की थियो निकै मोटो, त्यसैले ऊ मोटे कार्कीको उपनामले कह लिएको थियो। गाउँका खसी बाख्राहरू किनेर हाटमा अलि नाफामा बेच्नु उसको पेसा जत्तिकै थियो। खेतबारी पनि आफ्नो निम्ति प्रशस्तै थियो। सानैमा बाबुआमा खसेकाले जहानमा ऊ एक्लै थियो, बिहा पनि भएको थिएन, त्यसैले शोक नसुर्ता केही पनि थिएन। जो कमाई गरेको पैसा अलिअलि सँगालेको थियो, तर कन्टक भएर ज्यानलाई मारेर कमाउने मध्ये ऊ थिएन। खाइ लाइरहेको पो धन भन्ने उसको सिद्धान्त थियो। गाउँमा बेला बखत भएमा सबैको काम पनि चलाइदिन्थ्यो। गाउँघरमा स्त्री समाजमा ऊ साह्रै प्रिय थियो। आइमाईसित लागेर कुट्न सघाउनु, गुन्द्री तान लगाउनु, तिहुन केलाइदिनु आदि काममा ऊ साह्रै दिलचस्पी राख्दथ्यो। त्यसैले गाउँका स्त्रीहरू केही काम परे उसैलाई सम्झन्थे। कसैको घरमा केही मिठो मसिनो पाकेको छ भने कार्कीलाई बोलाउन पठाउँथे। कार्की प्राय घरमा भात पकाउँदैनथ्यो। गाउँमा जहाँ भेला भयो उहीँ ऊ खान्थ्यो वा उसलाई खान कर लाउँथे। अनुहार उति राम्रो खुलेको नभए तापनि कार्कीको हृदय सफा थियो। कसैको कुभलो ऊ चिताउँदैनथ्यो। झुमाको रूप लावण्य र सरलतामाथि ऊ आकर्षित थियो। झुमाप्रति उसका हृदयमा अनेक प्रकारका भावना खेल्थे र साँच्चै नै झुमालाई ऊ हृदयबाट नै माया गर्थ्यो। तर उसको आफ्नो भाव आजसम्म झुमालाई प्रकट गरेको थिएन, न त उसको दाजुसित झुमाको विषयमा कुरा चलाउन सकेको थियो। उसका मन परेका एक दुईजना साथीलाई मात्र भनेको थियो। दिए बिहा गर्थे तलकी कान्छीलाई। आफ्ना हृदयका भावले आफै कार्की झुमासित लजाउँथ्यो, तापनि उसले परपरैबाट झुमालाई रिझाउने प्रयत्नमा बाँकी राखेको थिएन। झुमा पनि कार्कीले लाज मानेको देखि उसित लाज मान्थे, बढै बोल्दिनथे। बोलिहाल्नु परे पनि कार्की काम लाग्ने मान्छे भने राम्रा मुखले बोलिदिन्थे, नत्र अरू कुरामा ऊ कार्कीको विशेष वास्ता गर्दिनथे। 10 आइतबारे हाटको सिरेटोले ठुली र झुमालाई छोयो। एकछिनपछि डाँडा पर हाटबाट आएको अस्पष्ट गुनगुना हाट तिनीहरूको कानमा पर्यो औ डाँडा छेउ आएर हाटका मानिसहरू देखिन थाले। माथि धेरै टाढा पातले घारीका माझमा विशाल ढुङ्गाहरू सेता सेता देखिन्छन्। दुवैतिर गहिरो औ माझमा उठेको निकै लामो नागी छ। त्यसै डाँडामाथि बस्छ सारा गाउँको विशाल बजार। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट बाटाहरू आएर त्यहीँ मिलेका छन्। ठुली चाहिँ हाट पुगेर छेउमा भटमासको पसल फिजाएर बसे। छुमा एकछिन डुलेर आउँछु है ठुली म भनेर एकातिर लागि। दसैँको छेउको बजार, जे चिजको दाम पनि दुगुना परेको छ। आठ आना हातको लुगा 12 आना खटी छुनै दिँदैनन्। छुमाले धेरै पसल चाहरी, रकम रकमका कपडा सारीहरू बेच्न ल्याएका छन्। तर मोल असाध्य चर्को छ। साधारण लाउन हुनेसम्म 10 हाते सारीलाई कम्पनी हात तलको कुरो गर्नै पर्दैन। झुमाले बल्ल तल्ल एउटा रातो बुट्टा भएको साधारण गुन्यु 8 रुपियाँमा लिए। पसलेको हातबाट झुमाले गुन्यु समातेर अघि पाइला सार्न मात्र आँटेकी थिए, उसका आँखा कुनै परिचित आँखासित मेल खान पुगे। हर्ष र लाजले एकैचोटि उसको हृदयमा गोता खान थाल्यो। उसले देखी सामुन्ने रिकुटे उसलाई निहारेर हेरिरहेको छ। उसको हृदयको गति तेज भयो। हृदयमा लाजको अस्पष्ट भावहरू उम्रन थाले। अघि बढ्नलाई उसका पाइला सरेनन्। पछि फर्केर भाग्न उसलाई साहस भएन। ऊ जडवत उभिरहे। त्यतिकैमा रिकुटेले दुई पाइला अघि सरेर सोध्यो, चिन्नु भएन कि क्या हो? बल्ल झुमाको हृदयमा केही साहसको सञ्चार भयो। उसले मुन्टो अलिमाथि उठाएर छोटो उत्तर दिए, चिने किन नचिन्नु, आरामै छ। रिकुटेको दोस्रो प्रश्न थियो। छुमा निकै बेर अकमकाए, सायद प्रश्न राम्ररी बुझ्न सकिन। तर केही बेरपछि उसले त्यसै भनी रिकुटेले केही बेरपछि भन्यो, सायद बजार गर्न आउनुभयो होला, लेकिन बजारमा त भने जस्तो जिनिस कुछ पनि रहेनछ। छुमाको लाजको पर्दा अब राम्रै हटिसकेको थियो। उसले पूर्ण साहसको सञ्चार गरिसकेकी थिए। रिकुटेतिर हेर्दै भनी, रिकुटमा जस्तो खोज्नुभयो होला, यहाँ कहाँ हुन्थ्यो त त्यस्तो? मुकलानमा त झिलिमिली तमासै हुन्छ भन्छन्। ए उताको के बयान गरौँ,
रिकुटेले गोजीबाट रुमाल झिकेर मुख पुस्दै भन्यो, झलमल्ल बिजुली बत्ती रातैमा घाम लागे जस्तो हुन्छ, दोकान पनि यस्तो पाखा कहाँ हुन्छ र, जता हेऱ्यो उतै बजार, ठुला ठुला पक्की सडकमा मटर ट्राम रिक्सा दोगिरहेका हुन्छन्, एक कदम हिँड्न पर्दैन, रिक्साले कुदाइहाल्छ। उहाँको यस्तो यहाँको चाल खबर बुझेर म त दिकदार लाग्यो। रिकुटेका कुराले झुमालाई ठुलो आश्चर्यमा पार्यो। उसका धेरै जसो कुरा त उसले बुझ्न पनि सकेन। कहिल्यै आफ्नो गाउँघर छाडेर कतै नहिँडे कि अब त बालिकाको सानो मगजले कल्पना गर्ने चेष्टा गर्यो, कस्तो होला मुगलान। ऊ निकै बेर घोरिरहे। यतिकैमा रिकुटेले भन्यो, ऊ त्यो गहिरामा गएर बात गरौँ न, यहाँ त बजारको हल्लाले कान खाइसक्यो। झुमाले केही आपत्ति गरेन। ती दुई बजारबाट अलि पर गहिरोतिर लागे। हाटको कोलाहल तिनका कानबाट टाढा हुँदै गयो। दुवै एक कुनाको चौरमा गएर बसे। एकछिनसम्म कसैले केही कुराको आरम्भ गरेन। आफ्नै छेउमा झुमालाई पाएर रिकुटेको मन उडिरहेको थियो। ऊ एकटक झुमाको रूप लावण्यमाथि गौर गरिरहेको थियो। त्यसरी आफूलाई एकोहोरो रिकुटेले हेरेको देखेर झुमालाई फेरि स्वाभाविक लाजले समात्यो। त्यो मौनता उसको निम्ति असाध्य भयो र उसैले कुरा प्रारम्भ गरी, तपाईँ मुकलान कहिले फर्किने? रिकुटेको ध्यान भङ्ग भयो। उसले सुस्त उत्तर दियो, के जानी, दुई चार महिना बसिन्छ होला, छुट्टी पनि छ। फेरि निकै बेर दुवैको माझमा मौनता छाइरह्यो। रिकुटेले केही भन्न चाहन्थ्यो तर ऊ विचार गर्न थाल्यो, भन्न उचित छ या छैन। एकछिनपछि केही सास बटुलेर भन्यो, तपाईँको विवाह भइसक्यो? प्रश्नले झुमाको सम्पूर्ण मुखमण्डल लाल भएर उठ्यो। उसले अर्कैतिर मुख फर्काई भुइँतिर हेर्दै सानो स्वरले उत्तर दिए, मेरो सिन्दूर पोते छैनन्, देख्नुहुन्न? रिकुटेलाई सङ्कोच भयो। केही हँसिलो मुख पारेर भन्यो, ओ मैले त ख्यालै गरेन छु। केही छिनपछि रिकुटेले फेरि भन्यो, एउटा कुरा भनौँ भनौँ लागेको छ, नाराज हुनुहुन्छ कि? झुमाले रिकुटेलाई भने, के नाराज, तपाईँका त कुरै बुझिन्नन्। रिकुटेले केही हाँस्दै भन्यो, ए रिसाउनुहुन्छ कि भनेको? किन रिसाउनु, भन्नुहोस् न, तर आफूभन्दा सानालाई हाम्रो गाउँतिर त तपाईँ भन्ने चलन छैन, तपाईँले तपाईँ भन्दा त मलाई कस्तो कस्तो लाग्छ। के भन्नु त, तिमी भन्नु क्या त, म तपाईँ भन्दा उमेरमा सानी नै हुँ। ओ अच्छा, अबदेखि तिमी नै भनौँला। केही छिन वार्तालाप बन्द भयो। झुमाले कुरा उठाई, के भन्न खोज्नुहुन्थ्यो नि, भन्नु भएन त? खोइ भनौँ नभनौँ विचार गर्दैछु। फेरि एकछिनपछि भन्यो, झुमा तिमीलाई देखेबाट मैले फेरि भुल्न सकेको छुइनँ, कति बाजी सपनामा पनि देखिसके, के तिमी मुगलान जान्छौ? झुमाले अरू कुरामा उति ध्यान दिएन। अन्तिम कुरा मुगलान जान्छौ ले उसलाई निकै असर गर्यो। सुनौला मुगलानको कल्पनामा ऊ मग्न भई, तर एकैछिनपछि उसलाई आफ्नो अवस्था स्थान कालको बोध भयो। आफ्नो घरको दरिद्रताको चित्र उसको आँखामा नाच्न थाल्यो। उसले उदास भावले भनी, कसले जान दिने मलाई मुगलान, म मरीको त्यति ठुलो भाग्य कहाँ छ र? रिकुटेको हृदयमा केही आशाको सञ्चार भयो र भन्यो, ए त्यसको बन्दोबस्त भइहाल्छ नि, तिमीले मन मात्रै लाउनुपर्छ। यतिकैमा बजारमा साह्रो साह्रो कराएको शब्दले तिनीहरूको ध्यान भङ्ग भयो। दुवै उठेर बजारतिर लागे। दुईजना व्यक्ति रक्सी खाएर बाँच्न थालेका रहेछन्। त्यसैमा मानिसको भिड जमेको थियो। रिकुटीले एउटा राम्रो मजेत्रो किनेर त्यसैमा काँगियो धागाहरू बाँध्यो र झुमाको हातमा दियो। झुमाले लिन धेरै आपत्ति जनाए, तर रिकुटेको ठिपीले ऊ लिन बाध्य भए। रिकुटेले छुट्टिने बेलामा सोध्यो, फेरि कहिले भेट होला? रोटेपिङ खेल्न दसैँमा आउनुहुन्छ र, तपाईँका गाउँका सबै आउँछन्, ती भेट भइहाल्छ नि, झुमाले भने। हुन्छ, रिकुटेले भन्यो। मोटे कार्की खसी बेचिसकेर त्यतै आइरहेथ्यो। झुमालाई एउटा बिरानो रिकुटेसित कुरा गर्दै गरेको देखेर उसलाई कौतूहल भयो, तर केही नभनी ऊ एकातिर लाग्यो। झुमा रिकुटेसित छुट्टिएर ठुली भए ठाउँ आइपुगे। दर्शक तथा श्रोतावृन्दहरू, उपन्यास बसाइको भाग दुई आजको लागि सकिएको छ। भोलि यसैको निरन्तरता दिनेछु। आशा छ तपाईँलाई अहिलेसम्मको वाचन राम्रो लाग्यो होला। अब लागौँ गाउँ खाने कथातर्फ। हिजो सोधेको गाउँ खाने कथा रहेको थियो, रातो छ धुलो काम गर्छ ठुलो के हो, र यसको सही उत्तर हो सिन्दुर। हिजो सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाईका साथ लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, राति गाई पानी खान्थे, पानी खाँदा मरिजान्थे के हो। प्रश्न एकपटक फेरि, राति गाई पानी खान्थे, पानी खाँदा मरिजान्थे के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। स्वर्णिम राईज्यू लेख्नुहुन्छ, हजुर दाग बङ्गलाको प्रतीक्षा छु है, नभुलिदिनुहोस् भन्नुहुन्छ।
त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ भेरी नाइस अल स्टोरिज एज अलवेज थ्याङ्क यू जामिन सर भन्नुहुन्छ। कुमार खड्काज्यू लेख्नुहुन्छ दर्शन नमस्कार सर आरामै हुनुहुन्छ। अति मार्मिक इरफान अलीको कथाको दृश्य मेरै नजर वरेपर घुमिरह्यो। यो सुन्दर कथा वाचनको लागि धेरै धेरै धन्यवाद सर। आनन्द छेत्रीज्यू लेख्नुहुन्छ इन्ट्रेस्टिङ स्टोरी थ्याङ्क्स भाइ। त्यसै गरी विष्णु राईज्यू लेख्नुहुन्छ भाइ तपाईँको लोककथा सुन्न रमाइलो लाग्छ म दार्जिलिङबाट सुनिरहेको छु भन्नुहुन्छ। त्यसै गरी डिलाइट लाइफज्यू लेख्नुहुन्छ आजको उत्तर मोबाइल हो पक्का। राम कुमार भट्टराईज्यू लेख्नुहुन्छ जमिन भाइ आजको कथा मार्मिक लाग्यो आजको गाउँ खाने कथाको उत्तर खुर्सानीको धुलो जस्तो लाग्यो भन्नुहुन्छ। हर्कमान दर्जीज्यू लेख्नुहुन्छ धेरै राम्रो कथा सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद सर। कोही नामज्यू लेख्नुहुन्छ हजुरआमाको याद आयो। मायाश्रीज्यू लेख्नुहुन्छ जोजोलपा आदरणीय जमिन सर एकदमै राम्रो लाग्यो हामीलाई हस आजको उत्तर सिन्दुर वा खोर्सानीको धुलो पो हो कि भन्नुहुन्छ सही उत्तर। रीता ठकुरीज्यू लेख्नुहुन्छ नमस्कार भाइ शुभ बिहानी आजको उपन्यास बसाइको प्रथम भाग भाइको मधुर आवाजमा सुनेर आनन्द लाग्यो उपन्यासको समय अलिक छोटो लाग्यो कृपया आउने भागलाई समय बढाउन सके राम्रो हुने थियो भन्नुहुन्छ धन्यवाद। मैले आजको भागमा केही लामो वाचन गरेको छु। त्यसै गरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ नाइस उपन्यास। त्यसै गरी सहेश कान्तज्यू लेख्नुहुन्छ सर नमस्कार हजुरको कथा वाचन शैली हामीहरूलाई मनपर्छ हामीहरू खेमराज डम्बर र जीवन तपाईँको कथाहरू हाल दुबईबाट सुन्दैछौँ हामीले बालापनमा सुनेको कप्तान बाको कथाहरू पनि मिले सुनाउनुहोला है सर भन्नुहुन्छ। म यो कथालाई खोजिरहेको छु पाएँ भने अवश्य पनि सुनाउनेछु। विष्णु गौतमज्यू लेख्नुहुन्छ सर नमस्ते राम्रो छ कथा अनि वाचन शैली आजको प्रश्नको उत्तर चाहिँ सिन्दुर हो कि भन्नुहुन्छ सही उत्तर। त्यसै गरी देशी प्र्याङ्क पिकेज्यू लेख्नुहुन्छ नमस्कार जमिन राई सर कथा धेरै राम्रो थियो आजको गाउँ खाने कथाको उत्तर सिन्दुर हुनु पर्यो भन्नुहुन्छ सही उत्तर। मायाज्यू लेख्नुहुन्छ नमस्कार जमिन सर सुन्दर उपन्यास। त्यसै गरी मिस्टर बाबाज्यू लेख्नुहुन्छ सबै राम्रो एड आएको भएन भन्नुहुन्छ। त्यसै गरी दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ प्लिज न्यारेट रूपमती नोबल म यो उपन्यास पाएँ भने अवश्य पनि वाचन गर्नेछु। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ अति राम्रो सामाजिक यथार्थवादी उपन्यास। त्यसै गरी योगेश केसीज्यू लेख्नुहुन्छ आजको सही आन्सर सिन्दुर हो हजुर विजेतालाई उपहार हजुर कुनै सामाजिक सञ्जालबाट सम्पर्क गराएर रिचार्ज अर यी सेवाहरूमा केही थोरै अमाउन्ट ट्रान्सफर गरेर एज अ रिवार्ड आन्सर मिलाउने सबैलाई भन्दा पनि गोला प्रथाको कुनै लक्की ड्र गरेर आन्सर मिलाउने मध्ये टप थ्रीलाई भनेर तपाईँले सुझाव दिनुभएको छ म यसलाई अवश्य नै पनि मनन गर्नेछु तपाईँको सुझावको लागि धन्यवाद। त्यसै गरी मुक्त कुँवरज्यू लेख्नुहुन्छ क्याम्पस पढेको याद आयो। त्यसै गरी अर्जुन तामाङज्यू लेख्नुहुन्छ नाइस र रामकृष्णज्यू लेख्नुहुन्छ क्याम्पसको कोर्समा पढेको उपन्यास अति मनपर्ने उपन्यास कतिपटक आँसु झारिदिन्छ आजको उत्तर सिन्दुर हो कि भन्नुहुन्छ सही उत्तर। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ मेरो भिडियोहरू मन परेमा कथाप्रेमी साथीहरूमाझ पनि सेयर गरेर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस् नमस्कार।